So hello everyone, welcomes to in the class trigonometry को तेस्रो पार्ट लिएर आएको छु जुन चाहिँ हामीले हाइट एन्ड डिस्टेन्स है। सो क्वेशन नंबर ए मा हेरौं। अ मैन इज स्टैंडिंग अन द अ मैन टु 1.5 मीटर टल स्टैंडिंग एट द डिस्टेंस अफ 50 मीटर भनेको कतिको डिस्टेन्समा उभिएको छ रे फ्रम अ ट्री। मानौ सपोज दिस इज अ ट्री, एउटा ट्री भनेको यो मानौ है, सपोज दिस इज अ ट्री, यो एउटा ट्री भयो। अब्जर्भ एन एंगल अफ इलिभेसन अफ द टप अफ ट्री टु बी फाउन्ड भनेको एउटा यहाँ मान्छे उभिएको छ 50 ट्री भन्दा 50 मिटर टाढा, यहाँ मान्छे उभिएको छ 50 मिटर टाढा। अनि यसले के अब्जर्भ गर्यो भन्दाखेरि एंगल अफ इलिभेसन अब्जर्भ गर्यो एट द टप अफ ट्री। टप अफ ट्रीमा हेर्दाखेरि यहाँदेखि यहाँ जब उसले माथि हेर्यो टप अफ ट्रीमा एंगल अफ इलिभेसन कति पायो भन्दाखेरि इट इज फाउन्ड टु बी 45 डिग्री। 45 डिग्री पाइयो। देन फाइन्ड द हाइट अफ द ट्री भनेको यो ट्री को हाइट चाहिँ कति होला भनेर सोधेको छ। सो नाउ नेम देम, दिस इज ए, दिस इज बी, दिस इज सी। सो एबीसी दिइसकेपछि अब के पाइयो भन्दाखेरि म्यान को हाइट कति छ सर? म्यान को हाइट, दिस इज ए, म्यान को हाइट कति छ ग्राउन्ड भन्दा? सो सपोज दिस इज अ ट्री है, म्यान को हाइट कति छ? यो एउटा ट्री भयो एबीसी डी। ट्री भयो, यो भयो तपाईको 50 मिटर फ्रम द डिस्टेन्स। अब म्यान उभिएको छ, यहाँ एउटा मान्छे उभिएको छ जसको हाइट कति थियो रे? मान्छेको हाइट कति छ त? 1.5 मिटर। 1.5 मिटर है, यो तपाईको ग्राउन्ड लेभल भयो। ग्राउन्ड लेभल भन्दा 1.5 मिटर। अब यहाँदेखि उसले टपमा हेर्ने हो नि त, उसको आँखा भनेको यहाँ भयो, यहाँदेखि टपमा हेर्दाखेरि 45 डिग्री पाइयो। देन फाइन्ड द हाइट अफ द ट्री। लेट, अब सल्युसन गरौँ। लेट CD इक्वल टू हाइट अफ ट्री। CD लाई हामीले के हाइट अफ ट्री मान्यो ले। हाइट अफ ट्री भनेको CD हो, इक्वल टू कति भयो? अल्सो BC लाई मैले के माने? X। एन्ड एंगल अफ इलिभेसन, एंगल अफ इलिभेसन गिभन, एंगल अफ इलिभेसन थीटा कति दिएको छ त? 45 डिग्री। 45 डिग्री एंगल अफ इलिभेसन छ। EA इक्वल टू हाइट अफ म्यान। मान्छे यही भनेको हाइट अफ म्यान हो जुन चाहिँ कति छ? 1.5 मिटर। यति दिएको कुराहरू लेखिदिने है। नाउ अब के गर्नुस् त? इन राइट एंगल ट्रायंगल, इन राइट एंगल ट्रायंगल, राइट एंगल ट्रायंगल एबीसी मा के पाइयो भन्दाखेरि हामीले डाइरेक्ट के भन्न पाइयो त? tan 30 डिग्री है। सो tan 45 डिग्री, tan थीटा इक्वल टू, अब हेर्नुस् यो तपाईको रिफ्रेस एंगल को अपोजिट के हुन्छ? दिस इज P एन्ड द 90 डिग्री को लाइनलाई हामीले के भन्छौं? बेस है। सो P र B को रिलेसन के हो? tan। सो त्यही भएर tan युज गर्न सक्यो। tan 45 डिग्री इक्वल टू के पाइयो हामीले? P बाइ B। व्हाट इज द भ्यालु अफ P? P भनेको BC भयो, BC। बेस भनेको कति भयो? AB। AB भनेको तपाईको बेस भयो। अब त्यसपछि हामीले के पाइयो त? थीटा इक्वल टू रिफ्रेस एंगल कति छ? 45 डिग्री। tan 45 इक्वल टू BC को भ्यालु कति छ? BC भनेको x छ, AB भनेको बेस कति छ? 50 मिटर। सो x बाई 50। व्हाट इज द भ्यालु अफ tan 45 डिग्री? tan 45 डिग्री भनेको 1 इक्वल टू x बाई 50। देयरफोर यो डिवाइड यता आयो भने के हुन्छ? मल्टिप्लाई 1 into 50 इक्वल टू x। देयरफोर द भ्यालु अफ x इक्वल टू कति आयो त? 50 मिटर। x को भ्यालु यानी x को भ्यालु BC भनेको x यति आयो कति? 50 मिटर। सो व्हाट विल बी द हाइट अफ ट्री? यो ABCDE हियर। अब के भन्न पाइन्छ भन्दाखेरि अब हेर्नुस् है, यति चाहिँ मेट्न पाइयो। सो मेट्यो है।
students 278. Yes. Just free classes 278. 278 students are Yes. In a rectangle, our rectangle ABDE rectangle मा के पायो भन्दाखेरि ए र BD इक्वल छ किनभने अपोजिट साइड AB र BD के हुन्छ भन्दाखेरि इक्वल हुन्छ है 1.5. यो तपाईको भयो 50 मिटर, यो 1.5 छ पनि यो पनि 1.5. देयरफोर अब के भयो हाइट अफ ट्री भनेको कति भयो त 50 मिटर. यानी हामीले के भन्न पायो BC प्लस BD है. यानी 50 प्लस 1.5 भनेको 51.5 मिटर इज द हाइट अफ ट्री है. हाइट अफ ट्री कति आयो त 51.5 मिटर. केही गाह्रो छ पहिला यसको यो रेक्टेंगलमा यो सल्भ गरेर यति x को भ्यालु निकाल्ने हैन. यो एउटा रेक्टेंगल भइसकेपछि मान्छे मानु यति यहाँ मान्छे जहाँ उभे पनि हाइट चाहिँ सबै के हुन्छ भन्दाखेरि यो 1.5 यता पनि 1.5 यो 50 मिटर छ भने डिस्टेन्स फ्रम द ट्री माथि पनि 50 मिटर हुन्छ के. रेक्टेंगलमा त अपोजिट साइडहरु इक्वल हुन्छ नि, त्यही चाहिँ एप्लाई गर्नुस् के अरु केही गर्नु पर्दैन. जस्ट फाइन्ड द भ्यालु अफ x अनि लास्टमा हाइट अफ म्यान जोड दिने. द लेन्थ अफ ट्री भनेको यो सबै ट्री को हाइट CD भनेको आइ नै हाल्छ. केही गाह्रो छ छैन. सो मानु सपोज मैले यदि म एउटा क्वेशन दिन्छु है. इफ सपोज मैले क्वेशन तपाईलाई दिए भन्दाखेरि सेम म्यान एउटा मान्छे छ 5.5 मिटर टलको है. 5.5 भनेको अलि धेरै ठुलो भयो. सो 1.9 मिटर एउटा मान्छे 1.9 मिटर टल स्ट्यान्डिङ एट अ डिस्टेन्स अफ मानौ मैले यो डिस्टेन्स भनेको कति 80 मिटर राखे 80 मिटर राखे फ्रम द ट्री भन्दा टाढा कति छ यो चाहिँ 80 मिटर राखे भने एन्ड एंगल अफ एलिभेसन भनेको 45 नै राखे भने व्हाट विल बी द हाइट अफ ट्री भनेको हाइट अफ ट्री कति होला. क्वेशन चाहिँ यो सल्भ भिडियोलाई पज गर्नुहोस् अनि सल्भ गर्नुहोस् है. सो अब क्वेशन नम्बर बी मा जाम. सो लेट्स गो टु क्वेशन नम्बर बी. अ गर्ल 1.2 मिटर टल एउटा गर्ल केटी मान्छे 1.2 मिटर टलको छ रे. इज फ्लाइङ अ काइट भनेको चंगा उडाइरहेछ है. सपोज दिस इज अ गर्ल छ है. एउटा गर्ल छ कति टल छ 1.2 मिटर 1.2 मिटर टल. गर्ल इज फ्लाइङ अ काइट विथ अ लेन्थ अफ स्ट्रिङ भनेको लेन्थ अफ स्ट्रिङ 180 मिटर मेक्स एन एंगल विथ हरिजन्टल लाइन भनेको एउटा एंगल अफ एलिभेसन यो मानौ हरिजन्टल लाइन भयो हैन. सो हरिजन्टल लाइन भनेको एउटा स्ट्रेट लाइन के रोल लाइन. व्हाट विल बी द हाइट अफ काइट फ्रम द ग्राउन्ड भनेको ग्राउन्डबाट हाइट अफ काइट कति होला भनेर सोधेको छ है. सो यसमा हामीले पहिला क्वेशनलाई बुझ्नु पर्यो. सो यसमा के गरेछ भन्दाखेरि अब 1.5 मिटर टलले एउटा चंगा यसरी उडाइरहेको छ. चंगा के हुन्छ भन्दाखेरि सिधा उभिन्छ. चंगा उडाउने क्रममा के पायो भन्दाखेरि यहाँ अब राइट एंगल ट्रायंगल बनाम विथ द लेन्थ अफ स्ट्रिङ भनेको यहाँबाट चंगा उडाउँदाखेरि यहाँ चंगा मानौ सपोज दिस इज द काइट जहाँ चाहिँ के भइरहेछ फ्लाइङ भइरहेछ है. सो सपोज दिस इज द काइट. यो चाहिँ काइट उडिरहेछ. काइटको स्ट्रिङको लेन्थ 180 मिटर छ है. सो गर्ल्सको हाइट 1.2 मिटर छ भने यता पनि के हुन्छ 1.2 मिटर. नेम देम दिस इज ए दिस इज बी दिस इज सी दिस इज डी एन्ड दिस इज ए. ABCDE चाहिँ मैले दिए. मेक्स एन एंगल विथ हरिजन्टल भनेको हरिजन्टल लाइनसँग के हुन्छ भन्दाखेरि एंगल कति बनाएको छ त 30 डिग्री हरिजन्टलसँग एंगल अफ एलिभेसन व्हाट इज द हाइट अफ द काइट फ्रम द ग्राउन्ड भनेको यहाँदेखि यो ग्राउन्ड लेभलबाट यो हाइट केटी पो यति लामो छ नि त. ग्राउन्ड भनेको यहाँ उभ्या छ नि त गर्ल्स भन्ने मान्छे है. सो यहाँदेखि हाइट अफ काइट भनेको कति छ भनेर फ्रम द ग्राउन्ड यो ग्राउन्डबाट यो काइटको हाइट कति छ भनेर सोधेको छ है. दिस इज सपोज यतिलाई मैले के माने x. सो दिस इज अ राइट एंगल ट्रायंगल एउटा बनाऊ. पहिला फिगर बनाउने नि सल्भ गर्दै जाने के. सल्युसन हियर अब पहिला लेख्ने के दिएको छ भन्दाखेरि हाइट अफ गर्लको हाइट कति छ AD
इक्वल टू यो इक्वल टू के भयो बी है, ट्रायंगल भयो नि त बी इक्वल टू। अब सर यति धेरै ट्रायंगल धेरै लङ टर्म नलेख्नु 1.2 मिटर है, 1.2 मिटर भयो। सो देन आफ्टर लेन्थ अफ स्ट्रिङ जे छ त्यही लेख्ने के, धेरै डिटेलमा धेरै लङहरू लेख्नु पर्दैन के म्याथमा। अब सर सबै बुझाएर रेक्टेंगल भनेर अपोजिट साइड इक्वल हुन्छ भने त्यति बुझाउनु पर्दैन, किनभने म्याथ टिचर भनेको चाहिँ गर्ने अलरेडी दे आर एक्सपर्ट हुन्छ, आफै बुझिहाल्छ क्या। सो धेरै टेन्सन नलिनु। लेन्थ अफ स्ट्रिङ भनेको कति छ, लेन्थ अफ स्ट्रिङलाई हामीले के मानेको छौँ, लेन्थ अफ स्ट्रिङ भनेको एसी इक्वल टू 180 मिटर भनेको लेन्थ अफ स्ट्रिङ भनेको धागाको लेन्थ कति छ, यहाँबाट चङ्गा उडाइरहेछ नि त। सो अब अर्को एंगल अफ इलिभेसन के दिएको छ, एंगल अफ इलिभेसन थीटा इक्वल टू कति डिग्री छ त रे 30 डिग्री। सो नाउ लेट हामीले के गरौँ, बीसी बी एक्स मिटर, बीसीलाई एक्स मिटर ले अनि क्वेसन के सोधेको छ भन्दाखेरि हाइट अफ काइट फ्रम ग्राउन्डबाट हाइट अफ काइट चाहिँ पत्ता लगाउनु पर्यो है। हाइट अफ काइट फ्रम ग्राउन्ड इक्वल टू हाइट अफ काइट इसी छ है, इसी इक्वल टू के भनेको छ वाट। देन नाउ अब के गर्न पायो भन्दाखेरि यो ट्रायंगललाई सल्भ गरौँ इन राइट एंगल ट्रायंगल भनेको यस्तो एंगल ट्रायंगल जस्तो यस्तो ट्रायंगल जसमा के हुन्छ भन्दाखेरि एउटा एंगल कति हुन्छ रे 90 डिग्री। एबीसी मा के पायो भन्दाखेरि tan थीटा इक्वल टू के भइदिन्छ p बाई b। यसमा के युज गर्नु पर्ला त, यो भयो तपाईको 90 डिग्री रिफरेन्स एंगलको अपोजिट b p, यो भयो 90 डिग्रीको अपोजिट के रे यहाँ। सो यसमा tan थीटा युज गर्न पाइयो त सर, पाइएन, किनभने p र यहाँको रिलेसन के छ, पक्कै sin थीटा इक्वल टू p बाई यहाँ हुन्छ, sin थीटा इक्वल टू p बाई यहाँ। सो p को भ्यालु कति छ BC, यहाँको भ्यालु कति छ AC, BC को भ्यालु कति मानेको छ x, AC भनेको लेन्थ अफ स्ट्रिङ भनेको 180 मिटर छ ओभरअल है। sin थीटा भनेको sin कतिको भ्यालु छ, थीटा भनेको 30 डिग्री, sin थीटा डिग्री x बाई 180 ओभरअल। व्हाट इज द भ्यालु अफ sin 30 डिग्री भनेको 1/2 हुन्छ इक्वल टू x बाई 180 डिग्री। सो यसलाई कहाँ सल्भ गरौँ भन्दाखेरि अब 1/2 इन्टु डिभाइड यता आयो भने के हुन्छ सर, मल्टिप्लाई, त्यही भएर मल्टिप्लाई गरे है x। सो 180 डिभाइड बाई 2 द भ्यालु अफ यहाँ अब यहाँ सल्भ गरे x इक्वल टू 180 डिभाइडेड बाई 2 कति हुन्छ 90 मिटर। x को भ्यालु कति आयो अरे, यति भनेको 90 मिटर छ भने हाइट अफ काइट फ्रम द ग्राउन्ड कति होला। सो देयरफोर हाइट अफ काइट फ्रम द ग्राउन्ड भनेर लेख्नु है, यहाँ ठाउँ नभएर c इक्वल टू हाइट अफ काइट फ्रम द ग्राउन्ड इक्वल टू BC प्लस DE। BC भनेको x को भ्यालु आयो 90 मिटर प्लस 1.2 मिटर, 91.2 मिटर भनेको हाइट अफ काइट फ्रम द ग्राउन्ड छ। दिस इज योर रिक्वायर्ड एन्सर। अरु केही भन्नु छ त, केही भन्नु छैन। एउटा मान्छे बनाउने, मान्छेको हाइट भनेको 1.2 मिटर छ, यहाँ पनि 1.2 मिटर भइदिन्छ। सो तल अब अहिले अघि न के हुन्छ भन्दाखेरि ट्री को केसमा बेसको लेन्थ दिएको थियो, यहाँ बेस नभएर के हुन्छ लेन्थ अफ स्ट्रिङ भनेको चङ्गा उडाएको लेन्थ दिएको छ है। चङ्गा उडाएको लेन्थ भनेको कति छ 180 मिटर, पी र यहाँको रिलेसन साइन हुन्छ, त्यही भएर साइन युज गरे भयो है। कसेक पनि युज गर्न पाइन्छ, कसेक साइनको अपोजिट हुन्छ, तर साइन युज गरौँ सजिलो। अरू केही छैन, जस्ट सल्भ गर्नुस्। डिभाइडको यता मल्टिप्लाई हुन्छ 1/2 इन्टु 80 भनेको 1 इन्टु 80 180, 180/2 भनेको 90 डिग्री हुन्छ। 90 डिग्री भनेको यक्सको भ्यालु यति सौ मात्रै आयो नि त, त्यही भएर टोटल हाइट भनेको यो ग्राउन्ड लेभलभन्दा टोटल हाइट भनेको लागि यो र यो जोड्ने है। केही गाह्रो छ त छैन सर। सो म एउटा क्वेसन दिएँ है, सो एउटा क्वेसन दिन्छु। मानौ एउटा गल भनेको एउटा गल छ, गल 1.4 मिटर टल, एउटा गल 1.4 मिटर टल छ रे। इट्स फ्लाइङ अ काइट विथ द लेन्थ अफ स्ट्रिङ भनेको अहिले म लेन्थ अफ स्ट्रिङ यदि 250 मिटर मान्दे भने 250 मिटर मान्दे भने मेकिङ एन एंगल 30 डिग्री विथ द हरिजन्टल लेन्थ, देन व्हाट इज द काइट फ्रम द ग्राउन्ड भनेको एंगल अफ इलिभेसन भनेको पहिला 30 डिग्री मान्नु, 30 को निकाल्नु है। अनि त्यसपछि
हो नि त एङ्गल अफ इलिभेसन भनेको जब 45 डिग्री हाल्दाखेरि कति होला भनेर पहिला 30 डिग्रीमा यो क्वेसन सल्भ गर्नुस्, त्यसपछि 45 डिग्रीमा कति एन्सर आउँछ कमेन्टमा गर्नु होला है। सो क्वेसन नम्बर बी पनि यसरी प्र्याक्टिसको लागि गर्नुस्। अरू बाँकी क्वेसनको लागि तपाईँले प्र्याक्टिसको बुक पनि मजाले हेर्न सक्नुहुन्छ है। केही गाह्रो छ त? केही गाह्रो छैन। त्यसो भए म मेट्छु है मजाले, अब आराम गरेर मेटु। सो हेलो एभ्रिवन, त्यही भएर म अब सिटमा क्वेसनमा हेरौँ है। यो अर्को टाइपको क्वेसन छ, सबै क्वेसनहरू विभिन्न प्रकारको छ। सो डोन्ट वरी। वुमन भनेको एउटा वुमन छ अरे 1.6 मिटर टल एन्ड द लेन्थ अफ हर स्याडो। स्याडो भनेको के हो सर? स्याडो भनेको छाया, यो होइन कि माया, छाया हो है। इन द सन भनेको एउटा सनमा उभिएको थियो। म मानु सनमा उभिएको छ भने मेरो स्याडो कहाँ हुन्छ सर? तल माथि आकाशमा हुन्छ कि तल भुइँमा हुन्छ? सो म यहाँ उभिएको छ भने ट्राई गर्नु होला, गएर बिहानको सनको सूर्य उदाउँदाखेरि तपाईँको छाया जहिले पनि भुइँमा हुन्छ। सो मानौ यो एउटा वुमन छ है, यो वुमन मैले माने, दिस इज अ वुमन। वुमनको लेन्थ कति छ सर? सरी कति मिटर टल छ? अग्लो 1.6 मिटर अग्लो छ है, 1.6 मिटर अग्लो छ। एन्ड लेन्थ अफ हर स्याडो भनेको यो वुमन उभिएको छ भने यसको छाया कि यता होला कि यता होला है। सो मानौ यताबाट सन छ भने यो मैले सन माने, दिस इज अ सन। सो यहाँ यता सन छ भने पक्कै स्याडो कुनै न कुनै एउटा छाया, बिहान र बेलुकाको छाया बिहान होस् अथवा बेलुका हो, एक न एकतिर के हुन्छ भन्दाको उसको सरी। अब यहाँ उभिएको छ भने सेम यत्रै छाया कता जान्छ? सरी उसको छाया अब कि यता जान्छ कि यता जान्छ है। सो मैले कुनै एउटा साइडमा बनाएँ। सो छाया यसको सपोज यो वुमनको छाया यता आयो है। सो लेन्थ अफ हर स्याडो भनेको स्याडोको लेन्थ कति छ त सर? 1.6 √3 मिटर उसको स्याडोको लेन्थ भयो है। बिहानको छाया हेर्दाखेरि मान्छे यत्रो छ, यत्रो लामो हुन्छ नि। सो हेर्नु होला है, गएर ट्राई गर्नु होला भोलिपल्ट बिहान है। सो उसको लेन्थ कति भयो? 1.6 √3 मिटर। देन फाइन्ड द एल्टिट्युड अफ द सन भनेको एल्टिट्युड अफ सन भनेको यो सनसँग यो चाहिँ उसले कति एङ्गल अफ इलिभेसन बनाएको छ भनेर सोधेको छ है। सो थीटा भनेको कति हो भनेर सोधेको छ। व्हाट इज द एल्टिट्युड अफ रिक्वायर्ड एल्टिट्युड अफ सन इक्वल टु व्हाट? द क्वेसन इज आस्क्ड फाइन्ड द एल्टिट्युड अफ सन भनेको सनको एल्टिट्युड कति होला भनेको ग्राउन्डसँग कति एङ्गल अफ इलिभेसन छ भनेर सोधेको छ है। सो लेट के गरौँ भन्दाखेरि लेट एबिसी मागन है, एबिसी लेट एल्टिट्युड अफ सन बी थीटा। देन अरू के गिभन छ भन्दाखेरि गिभन हाइट अफ वुमन। इक्जाममा लेख्नुपर्छ है। वुमनको हाइट भनेको हामीले के मानेको छौँ? बीसी। बीसी को हाइट कति? बीसी इज इक्वल टु 1.6 मिटर। अर्को अल्सो के छ भन्दाखेरि लेन्थ अफ स्याडो। स्याडो उसको स्याडोको लेन्थ कति छ रे? लेन्थ अफ स्याडो इज इक्वल टु हामीले के मानेको छौँ? स्याडो भनेको एबी भयो, एबी इज इक्वल टु कति छ? 1.6 √3 मिटर। यति चाहिँ छ है, 1.6 √3। नाउ अब दिस इज अ राइट एङ्गल ट्रायंगल बनाऊ। नाउ इन राइट एङ्गल ट्रायंगल एबीसी। राइट एङ्गल ट्रायंगल एबीसी मा के पायो भन्दाखेरि इन राइट एङ्गल ट्रायंगल एबीसी मा हामीले के पायो भन्दाखेरि यो हेर्नुस्, यो भयो रिफरेन्स एङ्गलको अपोजिट सर पी। 90 डिग्री भएको लाइनलाई बी। 90 डिग्रीको अपोजिट जहिले पनि यहाँ हुन्छ भनेर त्यसलाई बिर्सिदिने क्या। सो यो पी र बी को रिलेसन के हुन्छ? tan थीटा। tan थीटा इज इक्वल टु के हुन्छ सर? पी बाई बी। पी बाई बी भनेको पी भनेको कति छ? बीसी। बी भनेको बेस कति छ? एबी। बीसी को सो बीसी इज इक्वल टु कति दिएको छ? 1.6। एबी इज इक्वल टु 1.6 √3। केही गाह्रो छ त? छैन भने ओआरआर। अब tan थीटा को भ्यालु थाहा छैन सर। सो 1.6 मल्टिप्लाईमा के गर्न काटियो है, 1.6 × √3 हो है। सो यो हामीले डाइरेक्ट काटे पनि केही फरक पर्दैन। अब बाँकी आयो कति? 1/√3। सो अब हेर्नुस् त 1/√3 भनेको कति हो त? 1/√3 भनेको सर tan 30 डिग्री। ओआरआर tan थीटा इज इक्वल टु कति भयो? 1/√3 भनेको tan 30 डिग्री। tan काटियो, देयरफोर थीटा इज इक्वल टु 30
डिग्री। हेन्स के भन्न पाइयो त रिक्वायर्ड REQUI रिक्वायर्ड एल्टिट्युड अफ सन इज कति एल्टिट्युड छ त 30 डिग्री। सो अब म एउटा क्वेसन दिन्छु है। सपोज अ वुमन 1.4 है। सो 1.4 मिटर टलको एउटा वुमन छ हैन। 1.4 मिटर लेन्थ अफ हर स्याडो भनेको 1.4 रुट अन्डर 3 मिटर छ भने फाइन्ड द एल्टिट्युड अफ द सन। यो चाहिँ क्वेसन चाहिँ तपाईको कति आउँछ सल्भ गर्नु मलाई है 1.4 रुट अन्डर 3। र अर्को क्वेसन मैले यहाँ यो मेटे है 1.4 मिटर मात्रै। स्याडो पनि 1.4 मिटर नै छ। 12 भनेको मध्य दिनमा ठ्याक्कै दिनको बिचमा हेर्दाखेरि जत्रो मान्छे छ नि त्यत्रै स्याडो पनि हुन्छ। 1.4 मिटर स्याडो पनि भयो भने के हुन्छ एल्टिट्युड कति होला फाइन्ड द एंगल अफ एलिभेसन भनेको एल्टिट्युड पत्ता लगाउनु होला है। सेम क्वेसन यसको यो भन्दा अगाडिको क्वेसन कति आउँछ त्यो पनि एन्सर कमेन्टमा लेख्नुहोस्। 1.4 मिटर लेन्थ पनि छ वुमनको अनि उसको स्याडो पनि 1.4 मिटर छ भने एंगल अफ एलिभेसन कति होला सो पत्ता लगाउनु है। सो दिस टु क्वेसन यु शुड हैव टु डु प्र्याक्टिस। सो म केही छ यसमा डाउट भने कमेन्ट गर्नु होला है। सो क्लास अर्को क्वेसन हेरौँ है। सो नआतिकनी अब अर्को डी नम्बरको क्वेसन के भनेछ भन्दाखेरि एउटा बोय छ रे केटो रुट अन्डर 3 मिटर टल इज 72 मिटर अवे फ्रम अ टावर। सपोज दिस इज अ टावर छ यो एउटा बोइज छ है। सो एउटा टावर भयो बोइज कति मिटरको टल छ यहाँ एउटा बोइज छ रुट अन्डर 3 मिटर टल। रुट अन्डर 3 मिटर टल भनेको जति पनि हुन सक्छ। सो क्याल्कुलेटरमा हाल्नु होला। यो केटा यहाँ उभिएको छ रे हैन। सो यो टावर भयो टावरको हाइट कति छ यहाँदेखि यहाँसम्मको हाइट 70 सरी फ्रम अ टावर भनेको यहाँबाट है यो बोइज यति भयो टावर भन्दा टावरदेखिको डिस्टेन्स कति छ त यो तपाईको 72 मिटर टाढा है यहाँ बोइज छ। अब के भनेछ भन्दाखेरि इफ फ्रम अ टावरको हाइट कति छ त टावरको हाइट 25 रुट अन्डर 3 भनेको एउटा 3 रुट अन्डर 3 मिटर टलको बोई कति टाढा छ रे 72 मिटर अवे भनेको जस्ट यो टावर भन्दा अलि टाढा है 72 मिटर अवे फ्रम अ टावर। यो टावर भन्दा 72 मिटर पर एन्ड टावरको हाइट कति छ सर टावरको हाइट यहाँ कति दिएको छ त टावरको हाइट 25 तपाईको 25 रुट अन्डर 3 है। यो टावरको हाइट 25 रुट अन्डर 3 मिटर छ है। सो देन फाइन्ड द एंगल अफ एलिभेसन भनेको बोइज फ्रम हिज आइज भनेको केटोको आँखा फ्रम हिज आइज। केटोको आँखाबाट यो केटो यहाँबाट माथि टावरमा हेर्दा एंगल अफ एलिभेसन भनेको थीटा कति होला भनेर सोधेको छ है। सो मानौँ अब यसलाई जोड दिउँ रेक्टेंगल बनाइदिउँ। अब नाम दिउँ ए बी सी डी अनि ए है। यहाँ रुट अन्डर 3 छ भने यता पनि कति हुन्छ रुट अन्डर 3 मिटर बिकज अफ द रेक्टेंगल हो नि त। यो 72 छ भने सब तल पनि 72 पक्कै हो। सो अब हेरौँ है यहाँदेखि लिएर यहाँसम्मको यो डिस्टेन्स है 25 रुट अन्डर 3। सो लेट के गरौँ भन्दाखेरि लेट सिडी इक्वल टू हाइट अफ टावर। हाइट अफ टावर कति छ 25 रुट 3 मिटर एंड AB डिस्टेंस अवे फ्रम टावर भन्दा कति टाढा छ र 72 मिटर। अरु केही दिया छ त एंगल अफ एलिभेसन हाइट AE इक्वल टू BD इक्वल टू हाइट अफ बोई को हाइट दिएछ कति छ त हाइट अफ बोई कति छ रुट अन्डर 3 मिटर। सो नाउ
अब हामीले यसो रेक्टेंगल सल्भ गर्दाखेरि यो 90 डिग्री बनाऊँ र यो रेक्टेंगल सल्भ गर्नको लागि पहिला यति भ्यालु लिखौँ र यो भ्यालु लिए भने के हुन्छ भन्दाखेरि हामीले सोध्या के छ भन्दाखेरि एंगल अफ एलिभेसन पहिला यति भ्यालु त हामीले युज गर्ने हो नि त रेक्टेंगल सल्भ गर्दाखेरि। सो BC इक्वल टु कति भइदिन्छ त BC इक्वल टु यो BC निकाल्नको लागि यो टोटल भन्दा यानी CD बाट के गरिदिन्छ CD बाट BD चाहिँ घटाइदिउँ है। CD भनेको कति छ सर टोटल हाइट भनेको 25√3 बाट एउटा √3 घटायो भने के हुन्छ भन्दाखेरि 24√3 है। केही नझुक्ने होला 24x बाट सरी 25 वटा x बाट एउटा √x घटाएको हो के भनेर यसरी बुझ्नु 24 वटा x बाट सरी 25 वटा x बाट एउटा x घटायो के यानी त्यस्तै गरी 25 वटा √3 बाट एउटा √3 घटायो भने के हुन्छ 24 वटा √3 भनेर बुझ्नु है। सो यति मिटर भयो। नाउ अब सल्भ गरौँ के नाउ सल्भ इन अब राइट एंगल ट्रायंगल अब युज गर्न पाइयो राइट सरी इन राइट एंगल ट्रायंगल ABC राइट एंगल ट्रायंगल ABC मा अब हेर्नुस् यो रिफरेन्स एंगल को अपोजिट के हुन्छ सर यो भयो तपाईको B यो तलवाला भयो B र P र B को रिलेसन के हुन्छ ल भनिदिनुस् त P र B को रिलेसन हामीलाई के हुन सक्छ त एंगल अफ एलिभेसन लेट गरेन है लेट माथि गर्दिन्छु है म सरी लेट एंगल अफ एलिभेसन B थीटा मैले मान्दै है लेट द एंगल अफ एलिभेसन B थीटा। सो tan थीटा इक्वल टु कति भयो यतिको डिस्टेंस मात्रै कति छ रे यहाँ देखि यहाँ सम्मको डिस्टेंसलाई 24√3 छ हैन। सो P बाइ B P भनेको कति छ BC अनि B भनेको AB बेस BC भनेको 24 वटा √3 बाइ डिस्टेंस कति छ 72। अब यसलाई काटौँ त 8 1 जा 8 8 4 जा 24 8 9 जा 72 हैन 8 3 जा सरी 8 3 जा पो हुन्छ 8 3 जा 24 8 9 जा फेरि 3 ले काटौँ 3 1 जा 3 3 3 जा 9 यानी कति आयो काट्दाखेरि 24 3 जा 72 हुन्छ के यति बुझ्नुस् न है डिवाइड गरेर तपाईहरुले बुझ्न सक्नुहुन्छ। सो 72 भनेको 24 * 3 हो 24 24 काट्दिया हो के है। सो यसरी बुझ्नु भएन भने म यहीबाट काटेर देखाइदिन्छु 74 72 हो 72 भनेको एकचोटी अझै सल्भ गर्दै 24√3 72 भनेको 24 * 3 हो सर यस हो 24 24 क्यान्सल बाँकी आयो कति √3 बाइ 3। अब यसलाई थीटा को फर्ममा चेन्ज गर्नको लागि अब हेर्नुस् त √3 अब म एउटा कुरा तपाईले भन्छु है 3 लाई हामीले √3 को स्क्वायर लेख्न पाइयो √3 को आखिरमा स्क्वायर काटेर 3 नै बाँकी आउने हो नि त यानी √3 * √3 गरे भने 3 लाई √3 गर्न पाइयो किनभने √3 भनेको √3 को स्क्वायर काटेर 3 नै आउने हो नि त थीटा को फर्ममा भ्यालु मैले निकाल्दिएको छु के विदाउट युजिङ क्याल्कुलेटर। सो एउटा √3 काट्यो बाँकी आयो 1/√3। सो 1/√3 भनेको कति हो सर 1/√3 भनेको tan कति डिग्री भयो tan 30 डिग्री है। सो यो क्वेशनलाई अब यता सल्भ गर्छु है यहाँ ठाउँ नभएर मैले यो क्वेशनलाई अब हेर्नुस् tan थीटा इक्वल टु कति भयो 1/√3 भनेको tan हामीले कति लेख्न पायो 30 डिग्री। सो tan क्यान्सल गरेर डाइरेक्ट अब हामीले थीटा इक्वल टु देयरफोर थीटा इक्वल टु 30 डिग्री लेख्यो। हेन्स रिक्वायर्ड एंगल अफ एलिभेसन भनेको लास्टमा लेख्नु पर्छ है। हेन्स जहिले पनि एक्जाम एसई को एक्जाममा लेख्न नछोड्नु एंगल अफ एलिभेसन किनभने टिचरहरु प्राय खोज्ने भनेको हेन्स पनि हो हेन्स को लागि 1 मार्क्स काट्दिन्छ है। रिक्वायर्ड एंगल अफ एलिभेसन इज कति पाइयो त 30 डिग्री। केही गाह्रो छ त केही गाह्रो छैन के जस्ट यु हैव टु डू प्र्याक्टिस भनेको पहिला अलि गाह्रो हुन सक्ला हैन तर पछि हामीले प्र्याक्टिस गर्दै गयो भने प्र्याक्टिस मेक्स मैन पर्फेक्ट के जे कुरा पनि इम्पोसिबल भनेको केही छैन हैन। फर्स्टमा हेर्दाखेरि अलि गाह्रो लाग्छ सर यो त एकदम बुझ्नै नसक्ने फेरि गर्नुहोस् रिभाइज गर्नुहोस् केही गाह्रो छैन के जस्ट यु हैव टु गिभ टाइम। सो अर्को क्वेशन अब सल्भ गरौँ। सो यस्तै गरी म एउटा क्वेशन बनाइदिरहेको छु मानौ एउटा बोय 3 मिटर टल इज 75 मिटर यदि अवे फ्रम अ टावर छ भने 75 मिटर
अलि टाढा छ भने यहाँ चाहिँ तलको भ्यालु कति भयो, यो तपाईको भयो 75 मिटर है। एन्ड द हाइट, टोटल हाइट अफ द टावर भनेको 26√√3 26, यो टोटल भएको 26। सो यति सल्भ गर्नुस्, 25 हुन्छ अनि सल्भ गर्नु होला है। कति चाहिँ एंगल अफ एलिभेसन आउँछ, फाइन्ड द एंगल अफ एलिभेसन फ्रम हिज आइज। सो यो तपाईले एकचोटी सल्भ गर्नु होला है। सो क्लास अर्को इन्ट्रेस्टिङ क्वेसन है, के भनेको छ भन्दाखेरि द टप अफ अ ट्री भनेको कुनै पनि एउटा ट्रीको टप व्हिच इज ब्रोकन, ब्रोकन भनेको के हो रे, भाँचिनु, मानौ भाँचिनु है। ब्रोकन भनेको के हो सर, भाँचिनु। एउटा टप अफ ट्री थियो रे, लामो एउटा ट्री थियो, त्यो चाहिँ भाँचियो बाई द वाइन्ड भनेको हुरी बतास अचानक आयो, वर्षाको टाइममा भाँचियो। मेक्स एन एंगल 60 डिग्री भनेको त्यही भाँचेकोले कति डिग्री एंगल अफ एलिभेसन बनाएको छ, 60 डिग्री विथ द ग्राउन्डसँग। मानौ दिस इज द ट्री है, यो तपाईको ट्री छ, दिस इज अ ट्री, यो तपाईको भयो ग्राउन्ड लेभल, यो तपाईको ग्राउन्ड लेभल भयो। सो यो हाइट अफ ट्री भनेको एसी भनेको हाइट अफ ट्री भयो। सो के यो ट्रीलाई के गर्यो भन्दाखेरि हुरी बतासले मानौ यति भाँचिदियो है। सो यति भाँचिदियो। सो यही भाँचेको भाग चाहिँ के गर्यो भन्दाखेरि एंगल 60 डिग्री विथ द ग्राउन्ड भनेको ट्री भाँचिसकेपछि के गर्छ भन्दाखेरि लड्छ है। ठ्याक्कै यहाँबाट यसरी लड्यो के, यो भाँचेको भाग कसरी लड्यो भन्दाखेरि यसरी, यहाँबाट के हुन्छ भन्दाखेरि यो भाँचेको भाग जुन थियो नि ठ्याक्कै लड्यो है। सो मलाई यहीलाई डट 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 बनाइदियो है, केही फरक पर्छ त? सो केही फरक पर्दैन। सरी, यो ग्राउन्ड छ, ग्राउन्डबाट ठ्याक्कै यति भाँचियो रे, एसी थियो हैन। सो यो भाँचेको भागले के यता लड्यो, लडेर यसरी बनायो है। एंगल कति डिग्री बनायो त सर, 60 डिग्री। यदि 60 डिग्री एंगल बनायो भने व्हाट विल बी द हाइट अफ ट्री भनेको सोध्या छ है। सरी, ए बी, मैले यहाँ राखे सी, यहाँ राखे डी मिलाएर है, एबीसीडी। टप अफ अ ट्री विच वाज ब्रोकन बाई द वाइन्ड भनेको वाइन्डलाई ब्रोक्यो, बीडी पहिला थियो लेन्थ अफ द ट्री। अब लेट गरौँ, लेट टोटल। सो एउटा ट्री थियो, बीडी भनेको एउटा ट्री थियो, सी भन्ने पोइन्टबाट के हुन्छ भन्दाखेरि भाँचियो, सी भन्ने पोइन्टबाट। सो भाँचेर के हुन्छ भन्दाखेरि यसले ग्राउन्डसँग एंगल 60 डिग्री बनायो भने जुन चाहिँ विच इज एट अ डिस्टेन्स 3√√3 मिटर फ्रम द टप अफ ट्री भनेको छ है। सो कति मिटर टाढा बनाएको छ भन्दाखेरि यो फुट अफ ट्री भनेको ट्रीको जराबाट कति मिटर टाढा छ रे, जुन यो बनाएको एंगल, सरी कति कुन भन्ने पोइन्टमा छ त भन्दाखेरि 3√√3 है। सो मानौ दिस इज यो भनेको रुखको एउटा जरा भयो, जरा भन्नेबाट फुट अफ ट्री भनेको के हो भन्दाखेरि यसको जरा है। पैतालाबाट कति मिटर टाढा छ त, √3 मिटर टाढा छ। अनि फाइन्ड द हाइट अफ द ट्री बिफोर इट वाज ब्रोकन भनेको भाँचिनु भन्दा अगाडि चाहिँ कति थियो हाइट भनेको, बीडी कति थियो भनेर सोध्या छ है। सो यसमा हामीले कन्सेप्ट लगाउने भनेको हेर्नु, सीडी जति भाँच्यो नि एबी भनेको त्यति नै हो नि त। सीडी जति उसले ट्री जति भाँच्या छ, सीडी जति भाँच्या थियो त्यो लेन्थ के हुन्छ भन्दाखेरि टोटल पहिला हाइट आउँछ, टोटल हाइट अफ ट्री बिफोर इट वाज ब्रोकन, बीडी मानौँ है। सो नाउ के भइदिन्छ भन्दाखेरि एसी इज इक्वल टू सीडी बीइङ ब्रोकन पार्ट अफ ट्री, ट्रीको भाँचेको पार्ट हो नि त। यो सीडी जति भाँच्यो नि त्यही नै ढल्ने हो नि त ग्राउन्डसँग माइल। एन्ड अल्सो के दिया छ भन्दाखेरि अल्सो गिभन एंगल अफ एलिभेसन, एंगल अफ एलिभेसन कति बनायो रे, थीटा इज इक्वल टू 60 डिग्री उसले बनायो रे। देन अल्सो डिस्टेन्स अफ ट्री फ्रम द फुट अफ ट्री भनेको कति कुन भन्ने पोइन्टमा कति टाढा बनाएको छ रे, विथ ग्राउन्ड एट अ डिस्टेन्स भनेको 3 मिटर फ्रम द टप अफ ट्री भनेको डिस्टेन्स अफ टप अफ ट्री, ट्रीको जुन टप थियो नि त्यसको डिस्टेन्स फ्रम फुट, सरी डिस्टेन्स अफ द
ब्रोकन पार्ट है, ब्रोकन पार्ट अफ ट्री फ्रम द फुट भनेको यति डिस्टेन्स कति छ सर, एबी इक्वल टु √3 भनेको कति मिटर टाढा फुट रुखको जराबाट कति मिटर टाढा चाहिँ एंगल अफ इलिभेसन पोइन्टमा बनाएको छ, कति मिटर टाढा चाहिँ एंगल अफ इलिभेसन बनाएको छ भनेर सोधेको छ है। सो यति गर्नुस्, अब सल्भ गरिदिनुहोस् के, धेरै ल्याङ्ग्वेज लेख्नु पर्दैन। जे यसमा तपाईलाई देखिन्छ एक्जाममा पनि जे देख्नुहुन्छ त्यही लेख्नुस् भनेको। अब हेर्नुस्, सिडी भनेको ब्रोकन पार्ट भयो, सिडी इक्वल टु एसी भयो, ब्रोकन पार्ट भनेको जति भएको छ त्यति नै तल ढल्ने हो नि त। सिडी इक्वल टु एसी गरिदिनु भयो, बीडी भनेको त हामीले टोटल हाइट अफ द ट्री मानियो बिफोर इट वाज ब्रोकेन, अनि भनेको कति डिस्टेन्स टाढा छ भनेको द डिस्टेन्स फ्रम द फुट अफ द ट्री इक्वल टु डिस्टेन्स अफ ट्री फ्रम द फुट कति छ, रुखको जराबाट डिस्टेन्स भनेको यति, अनि एंगल अफ इलिभेसन। तीन चारवटा पोइन्ट जे देखिन्छ तपाईले फटाफट लेख्नु, सल्भ गर्दै जानुहोस् है। नाउ अब दिस इज अ राइट एंगल ट्रायंगल इन, अब हेर्नुस् त कन्सेप्ट भनेको मैले यसलाई यदि x मिटर माने यसलाई y मिटर छ भने टोटल हाइट निकाल्नको लागि x र y के गर्नुपर्छ, जोड्नु पर्छ। सो पहिला यो y भयो भने यो पनि तपाईको के भयो, y। फिगरमा देखाउँदा केही फरक पर्दैन। सो मानौ यो पहिला निकाल्ने अनि यो निकाल्नु पर्छ, दुईटै साइड निकालेपछि पो यो टोटल हाइट आउँछ नि। यो जो y मिटर छ भने यो पनि के हुन्छ भन्दाखेरि y मिटर, बिकज अफ द सेम हाइट। सो इन राइट एंगल ट्रायंगल मा के भन्न पाइयो भन्दाखेरि राइट एंगल ट्रायंगल एबीसी मा पहिला कुनै एउटा, अब हेर्नुस् यो थीटा मानेर यो के भयो, सरी पी सर, पी भयो सर, यो तलको भयो पी र बी को पहिला रिलेसन झिकिहालौँ है, पी र बी को रिलेसन झिकिहालौँ अनि त्यसपछि गरौँला। सो tan 60 डिग्री इक्वल टु के भयो सर, पी बाई बी, पी भनेको कति छ, बीसी, बी भनेको एबी, बीसी छ एक्स, एबी छ √3 वर tan 60 डिग्री को भ्यालु कति हुन्छ सर, √3 इक्वल टु एक्स बाई 3√3। सो डिभाइड यता आयो भने के हुन्छ सर, डिभाइडको जहिले पनि मल्टिप्लाईको डिभाइड। सो √3 इन्टु 3√3 कति होला, एक्स। अब यसलाई म यता लगे है सल्भ गर्नको लागि, ठाउँ नभएको हुनाले। सो एक्स इक्वल टु के भयो, √3। अब हेर्नुस् √3 इन्टु √3 के भयो, √3 को स्क्वायर इन्टु 3, √3 को स्क्वायर भनेको यो काटियो 3 इन्टु 3 यानी 9 मिटर भयो है। सो देयरफोर एक्स इक्वल टु कति भयो, 9 मिटर। अब y को भ्यालु निकाल्नको लागि अब हेर्नुस् यो x को एउटा नोन भ्यालु आयो 9 मिटर। अब जुन तपाईले युज गर्न पनि पायो के, यो अब यो पनि भ्यालु आयो, यो पनि भ्यालु, कुनै चाहिँ युज गर्नु, कस युज गर्न पनि पायो अथवा सर म साइन युज गर्न पनि सक्छु। सो साइन 60 डिग्री को भ्यालु कति हुन्छ, नाउ ए अल्सो एगेन गर्नुस् साइन, अब मैले यो भनेको बी भयो हैन, बी बाई यहाँ अथवा साइनैको युज गरेँ है। साइन 60 डिग्री इक्वल टु कति भइदिन्छ सर, साइन 60 डिग्री इक्वल टु पी बाई यहाँ हुन्छ, पी भनेको परपेन्डिकुलर हामीले के मानेका छौँ, यो एक्स है, यानी बीसी भयो, यहाँ भनेको के भयो, एसी, परपेन्डिकुलर भनेको एक्स, एक्स कति छ 9 मिटर, 9 मिटर मैले निकालेँ र यहाँ भनेको कति छ, वाइ थाहा छैन है। सो साइन 60 डिग्री को भ्यालु कति हुन्छ, ल भन्नुहोस् 0। सो देन आफ्टर अब के गर्न सक्नुहुन्छ हेर्नुहोस् है। सो अब साइन 60 डिग्री को भ्यालु आयो तपाईको के, √3/2 इक्वल टु tan बाई वाई ओभर आर, क्रस मल्टिप्लाई गर्नुस्, यो y यता जान्छ 2 उता जान्छ है, y इन्टु √3 इक्वल टु 9 इन्टु 2। सो देयरफोर y इक्वल टु कति भयो, 9 2 जा 80, 80/√3। सो क्यालकुलेटरमा हान्नुस्, क्यालकुलेटरमा हान्नु भयो भने कति आउनु पर्यो रे। सो किप इट इन क्यालकुलेटर, क्यालकुलेटरमा हान्यो भने कति आउँछ, 10.39 हो, 10 पोइन्ट डेसिमल पछि दुईटा डिजिट लेख्ने है, 10.39 मिटर y को भ्यालु आयो, y को भ्यालु आयो। सो आइसकेपछि अब के गर्न सक्छौँ हामीले त, नाउ देयरफोर हेन्स हाइट अफ ट्री, हाइट अफ ट्री भनेको कति भयो त, बीडी, बीडी इक्वल टु के भयो, बीसी प्लस सीडी, बीसी प्लस
सिडी बीसी को भ्यालु कति आयो 9 मिटर प्लस सिडी भनेको के हो सर सिडी भनेको एसी अनि 9 प्लस 10.39 कति आयो त 19.39 मिटर है एसी को भ्यालु जति निकाल्यो 19.39 इज द हाइट अफ ट्री भनेको बीसी र सिडी भनेको यो र यो जोड्दिने हो क्या है केही गाह्रो छ त केही गाह्रो छैन सो म एउटा क्वेशन दिएँ है एउटा क्वेशन बनाइदिउँ सो क्वेशन यस्तो प्रकारको छ क्वेशन मैले मानौ यसलाई है यसलाई यदि एंगल अफ एलिवेशन मैले 45 डिग्री माने एंगल अफ एलिवेशन 45 डिग्री माने यसलाई भनेको इफ द एंगल अफ एलिवेशन फाइन्ड द हाइट अफ द ट्री भनेको यसमा हाइट अफ ट्री कति होला भनेर पत्ता लगाउनु है दिस इज द क्वेशन र कमेन्ट गर्नु होला भिडियोलाई पौज गर्नुस् र हाइट अफ ट्री भनेर एंगल अफ एलिवेशन यदि 45 डिग्री छ र डिस्टेन्स फ्रम द फुट अफ ट्री 6√3 मिटर छ भने व्हाट विल बी द हाइट अफ ट्री सेम प्रोसेसले फाइन्ड आउट गर्नु केही गाह्रो छैन है सो आई थिंक यू क्यान डू सो लास्ट क्वेशन यस्तो छ है सो टू भर्टिकल पोल्स भनेको दुईटा भर्टिकल पोल भनेको हरिजन्टल भनेको रोड जस्तै सिधा भए यसरी भर्टिकल पोल्स भनेको एउटा यसरी दुईटा भर्टिकल पोल्स है टू भर्टिकल पोल 60 मिटर अपार्ट भनेको कति मिटर टाढा छ द एंगल अफ डिप्रेसन फ्रम द फर्स्ट पोल टु द सेकेन्ड पोल इज व्हिच इज यति मिटर भनेको सेकेन्ड पोल भनेको मानौ मैले दुईटा पोल माने एउटा लङ र एउटा सर्ट छ है भनेर क्वेशनमा फर्स्ट पोल टु द सेकेन्ड पोल भनेको फर्स्ट पोलबाट सेकेन्ड पोलमा एंगल अफ एलिवेशन कति पायो भन्दाखेरि एंगल अफ एलिवेशन व्हिच इज फर्स्ट पोल टु द सेकेन्ड पोलको हाइट कति छ 150 मिटरको सेकेन्ड पोल छ रे टु भर्टिकल पोल 60 मिटर अपार्ट भनेको यो दुईटा भर्टिकल पोल्सको डिस्टेन्स कति छ रे 60 मिटर टाढा है 60 मिटर टाढा छ फ्रम द फर्स्ट पोल टु द सेकेन्ड पोल व्हिच इज यति मिटर भनेको सेकेन्ड पोलको हाइट 150 मिटर छ कति पायो एंगल अफ एलिवेशन भनेको 30 डिग्री सरी एंगल अफ डिप्रेसन कहिले हुन्छ रे जहिले पनि टपबाट देखिन्छ है यानी मान्छे कहाँबाट देखिरहेछ यहाँबाट उसको आँखा छ है यहाँबाट उसको आँखा छ सो एंगल अफ एलिवेशन एंगल अफ डिप्रेसन यहाँबाट यो सेकेन्ड पोलबाट यदि फर्स्ट पोलमा यसो फर्स्ट पोलको टपमा हेर्यो है फ्रम द सेकेन्ड पोल टु द टप अफ द फर्स्ट पोल भनेर भनेको छ है द एंगल अफ डिप्रेसन फ्रम द फर्स्ट पोल टु द सेकेन्ड पोल फ्रम द फर्स्ट पोल टु द सेकेन्ड पोल इज 30 डिग्री भनेर मैले क्वेशन एकचोटि अझै राम्रो ले सो यसरी छ है अलि कन्फ्युज नहुनुस् सो के भनेछ भने दुईटा भर्टिकल पोल 60 मिटर अपार्ट छ व्हिच द एंगल अफ डिप्रेसन अफ द टप अफ फर्स्ट पोल भनेको फर्स्ट पोलको टपमा है यहाँ चाहिँ एंगल अफ डिप्रेसन फ्रम द एंगल अफ डिप्रेसन अफ द टप अफ फर्स्ट पोलको टपमा फ्रम द टप अफ सेकेन्ड पोल भनेको यो सेकेन्ड पोलको टुप्पोबाट हेरेको छ है व्हिच इज कति मिटर सेकेन्ड पोल कति मिटर छ 150 मिटर एन्ड 150 मिटर हाइट छ एंगल अफ एलिवेशन कति डिग्री पायो रे सरी एंगल अफ डिप्रेसन कति पायो 30 डिग्री यानी एंगल अफ डिप्रेसन जहिले पनि यहाँ हुन्छ है अलि सिधा बनाऊ सो एंगल अफ डिप्रेसन के हुन्छ भन्दाखेरि यसरी यो 30 डिग्री पायो है एंगल अफ डिप्रेसन सो यो 30 डिग्री पायो भने के हुन्छ भन्दाखेरि अब हेर्नुस् यसलाई जोड्दियौँ है सो अब के भनेछ भन्दाखेरि यो ए बी भनेको फर्स्ट पोल माने सी डी भनेको सेकेन्ड पोल जसको हाइट कति छ 150 मिटर हाइट छ एंगल अफ डिप्रेसन 30 डिग्री छ भने लेखौँ है सो सल्युसन के गर्नु अब लेख्नु है लेट के गरौँ भन्दाखेरि AB is equal to height of first pole AB लाई फर्स्ट पोलको हाइट मानौँ ABCD यसलाई ई मान्दियौँ है ABCD नाम दियौँ है सो यहाँबाट अब यो यसलाई बनाइदिउँ 90 डिग्री यो तपाईको भयो कति मिटर टाढा त 160 मिटर 60 मिटर टाढा छ है सो अब CD भनेको CD is equal to height of second pole CD लाई हामीले हाइट अफ सेकेन्ड पोल माने सो अब के पाइन्छ भन्दाखेरि अल्सो एंगल अफ
डिप्रेसन भनेको यो मैले के पढाएको थिएँ भन्दाखेरि यो र यो लाइन के हुन्छ प्यारालेल। सो प्यारालेल भयो भने यो र यो एङ्गल कुन भयो अल्टरनेट एङ्गल। अल्टरनेट एङ्गल के हुन्छ भन्दाखेरि एङ्गल अफ डिप्रिभेसन एङ्गल एडिएफ, यो मैले एफ माने है, यो एफ भन्ने पोइन्ट माने एडिएफ। एडिएफ इक्वल टु एङ्गल यो एङ्गल है डिए एङ्गल बिकज अफ अल्टरनेट एङ्गल है। सो कति आयो भन्दाखेरि 30 डिग्री। सो अब ट्रायंगललाई सल्भ गर्नु। फाइन्ड द हाइट अफ द फर्स्ट पोल। अब पहिले सोचौँ है, हाइट अफ फर्स्ट पोल भनेको हामीले एबी निकाल्नु पर्यो। एबी भनेको के हो, एबी अथवा एई भनेको रेक्टेङ्गलमा बराबर हुन्छ, सरी सी, एबी र सी के हुन्छ बराबर छ। एडी सी आउन बित्तिकै के भइदिन्छ एबी आउँछ, यानी हाइट अफ द फर्स्ट पोल भइ नै हाल्यो। एन्सर इज सर्ट। सो अब सी कसरी निकाल्ने, यो यतिदेखि यो सबै हाइट कति छ पोलको 150 मिटर। सो हामीले यो ट्रायंगललाई सल्भ गरेर यति भ्यालु मैले यक्स निकाले भने यो 150 बाट यक्स घटायो भने के हुन्छ इसी आइदिन्छ। सी भनेको हाइट अफ द फर्स्ट पोल हो के। सो अब अर्को के भइदिन्छ एबी इक्वल टु, सो एबी यहीँबाट लेख्दैम न, सी इक्वल टु एबी हुन्छ हाइट अफ द फर्स्ट पोल हैन, दुईटा बराबर हुन्छ नि बिकज अफ रेक्टेंगल के, धेरै लेख्नु पर्दैन। नाउ अब सल्भ गरौँ है। नाउ इन राइट एंगल ट्रायंगल, कुन ट्रायंगल छ एईडी, एईडी यो भनेको पनि कति भयो 30 डिग्री। सो अब हेर्नुस् यो भयो तपाईको बेस, बेस भएको 60 मिटर भयो, यो जहाँ हुन्छ दुईटाको यो जति हुन्छ यो माथिको पनि त्यति नै हुन्छ, 60 मिटर भयो। अब 60 मिटर भयो भने डिस्टेन्स पनि लेखेन है मैले। सो अर्को के भइदिन्छ बीसी इक्वल टु एई, बीसी इक्वल टु एई भनेको डिस्टेन्स बिट्विन टु पोल, डिस्टेन्स बिट्विन टु पोल, दुईटा पोलको डिस्टेन्स कति छ रे 60 मिटर है, यहाँ लेखिदिनु होला तपाईहरुले। सो अब हेर्नुस् यो ट्रायंगललाई सल्भ गर्नको लागि के गर्न पायो भन्दाखेरि tan, यो के भयो, यो भयो तपाईको p, यो भयो तपाईको b, p र b को tan 30 डिग्री। tan 30 डिग्री इक्वल टु के भइदिन्छ p बाइ b, p भनेको के हो सर, p भनेको यो परपेन्डिकुलर भयो तपाईको DE, बेस भनेको के हो भन्दाखेरि AE हैन। सो DE भनेको x, AE भनेको कति मिटर छ सर 60 मिटर भयो। सो tan 30 डिग्री को भ्यालु भन्नुहुन्छ, यो मैले यता साइडमा लेखे है ठाउँ नभएर, tan 30 डिग्री को भ्यालु 1/√3 इक्वल टु x बाइ 60 मिटर, क्रस मल्टिप्लाई गर्नुस् 60 × 1 60/√3 इक्वल टु x। सो अब यसलाई गरे x इक्वल टु 60/√3 कति होला, यसलाई डिभाइड गर्ने भनेको। सो क्याल्कुलेटरमा ट्राई गर्नुस् कति आउँछ, कति आउन सक्ला, 60/√3 भनेको 34.64 है, 34.64 मिटर। अब हेर्नुस् 34.64 तपाईको x को भ्यालु आए, देयरफोर x भनेको कति हो त, ED इक्वल टु x भनेको 34.64। सो अब EC भनेको कति होला, EC इक्वल टु EC है, हाइट अफ सेकेन्ड पोल, AB इक्वल टु हाइट अफ फर्स्ट पोल, C EC भनेको DC अथवा CE, CE भनेको यो C भनेको के हो DC बाट सबै घटाइदिने हो क्या, DC तो CD, CD माइनस x, यानी सबै छ 150, 150 बाट 34.64 घटाउनुस्, 150 बाट 34.64 घटायो भने कति हुन्छ सर, घटाउनुस् 150 बाट 115.36 है, 115.36 मिटर है। आएन भने यता सल्भ गर्नुस्, रफ गर्नुस्, 150.00 पोइन्ट पछि उता केही छैन, 34 घटाउनुस् 64। सो घटाउने सापट्टिले यो भयो 10, 10 बाट 4 गर्दाखेरि 6, यो भयो 9, 9 बाट 3,
यो भयो तपाईको 9 सपट्टि लिएपछि 9 बाट 5 4 घटाउँदा 5 यो भयो तपाईको 4 यानी 1 4 40 40 बाट 3 घटाउँदाखेरि 11 115.36 यसरी डेसिमल पढ्नु भयो होला पढ्नु भए छैन भने फेरि म भिडियो लिएर आउँछु बेसिक कन्सेप्टबाट है सो त्यसको भिडियो अलरेडी बनेकै छ हेर्न सक्नुहुन्छ होला सो अरु क्वेशन छ सो योबाट अब म एउटा क्वेशन बनाएर दिन्छु है सल्भ गर्नको लागि सो क्वेशन बनाइदिन्छु है एउटा मानौ दुईटा भर्टिकल पोल्स र रे दुईटा भर्टिकल पोल्स छ जुन चाहिँ कति मिटर टाढा छ भनेको मैले 80 मिटर टाढा राखे है 80 मिटर अपार्ट भनेको एक अर्काबाट कति टाढा छ 80 मिटर टाढा द एंगल अफ डिप्रेसन अफ द टप अफ फर्स्ट पोल भनेको फर्स्ट पोलको टपमा हेर्दाखेरि सेकेन्ड पोलको टपबाट फर्स्ट पोलको टपमा हेर्दाखेरि एंगल अफ डिप्रेसन मैले कति माने भन्दाखेरि यहाँ यदि 60 डिग्री बनाइदिए भने 60 डिग्री पाइयो रे एन्ड द व्हिच द सेकेन्ड पोलको हाइट मैले कति राख्दिए त 150 मिटर नराखेर यदि मैले कति राख्दिए त 180 मिटर 180 मिटर राख्दिए भने 180 मिटर राख्दिए भने व्हाट विल बी द हाइट अफ फर्स्ट पोलको एउटा हाइट कति होला सानो फर्स्ट पोलको हाइट कति होला भनेर पत्ता लगाउनुस् है सो दिस इज योर क्वेशन सो क्लास कुरा यति नै हो अब हामीले मेन गर्ने भनेको प्र्याक्टिस हो डु नट स्टप लर्निङ एन्ड डुइङ प्र्याक्टिस इफ यु आर डुइङ प्र्याक्टिस राइट नाउ भनेको अहिले गर्नु भइरहेको छैन भने इन वन डे 1 घण्टामा तपाईहरुलाई हजारौं लाखौं विद्यार्थीले पछाडी गरिरहेको हुन्छ सो आफ्नो लर्निङ भन्ने कुरा एउटा मात्रै आफ्नो जति पनि कन्डिसन सल्भ गर्नको लागि हैन जति समस्या अहिले घरमा छ सो चिन्ता नलिनु जे जति छ धेरै जसो विद्यार्थीलाई अलि धेरै गाह्रो हुन्छ कपी किन्न पैसादेखि लिएर फ्यामिलीको समस्या हैन सो धेरै समस्याहरू भोग्नु पर्ने हुन्छ पैसा आफ्नो पकेट मनीहरू पनि हुँदैन हैन सो कपी किन्न समस्या पनि धेरैमा हुन्छ है कपी किताब किन्नमा सो त्यस्तो अवस्थाको फ्यामिलीहरू पनि हुन्छ त्यसकै लागि मैले भिडियो बनाएको जहाँसुकै पनि अब पैसा छैन घरमा खानालाई भनेको ट्युसन फी तिरेर त पढ्न गाह्रो हुन्छ हैन सो त्यस्तो अवस्थाको लागि यदि भिडियो सकिन्छ भने अरु साथीहरुलाई शेयर गर्नुस् उनीहरुले पनि सिकोस् या सीमा राम्रो गरोस् भन्ने हेतुले मैले यो भिडियो बनाएको हो सो अल अफ यु डु नट स्टप डुइङ प्र्याक्टिस एन्ड लर्निङ यु जस्ट बिलिभ इन योर सेल्फ भनेको आफू म गर्न सक्छु अरूसँग कहिले पनि कम्प्यारिजन नगर्नुस् इफ यु आर डुइङ राइट नाउ अहिले केही सानो कुरा गर्नु भइरहेछ भने सानो सानो गर्दै जाने हो कि यो हैन कि म एकै दिनमा सबै म्याथ बुक सकाउँछु भनेर नभन्ने है सो सानो सानो कुरा सिक्दै जानुस् आफ्नो बेसिक कन्सेप्ट बनाउनुस् म्याथ र साइन्स भनेको केही हैन जस्ट यु इफ यु आर डुइङ प्र्याक्टिस एन्ड कन्टिन्युअसली एन्ड एक्वायरिङ नलेज देन यु विल बी द मस्ट पर्फेक्ट इन योर लाइफ भनेको आफ्नो लाइफमा वन डे तपाईले पर्फेक्ट भएर निस्कनुहुन्छ सो ट्राई टु बिकम अ स्टाइल म्यान भनेर निस्किने हो के सो गाह्रो नमान्नुस् प्र्याक्टिस गर्नुस् जति सकिन्छ जे गर्न जहाँसुकैबाट क्वेशन आओस् त्यही कन्सेप्टले बुझ्नुहोस् क्वेशनलाई अनि प्र्याक्टिस गर्नुस् सो गर्न चाहिँ केही गाह्रो छैन सो केही भिडियोहरू अझै बनाउनु पर्ने छ भने जस्ट तपाईहरुले मेसेज गर्नु होला म छिटै बनाइहाल्छु है त्यसको भिडियोहरू म लिएर छिटै आउँछु सो कीप डुइङ प्र्याक्टिस थ्यांक यू सी यू नेक्स्ट भिडियो जय नेपाल है।